हेलो नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ एसएम बज र एसएम बजको आजको यो चौथो एपिसोड रहेको छ। चौथो एपिसोड चाहिँ हामीले अलिकता फरक ढंगबाट सुट गरेको छौं। त्यो किन भन्दाखेरि चाहिँ अहिले हामी जुन टपिकमा कुरा गर्ने सोचिरहेको छु मैले अथवा मैले मेरो यो टिमले चाहिँ यो टपिकमा कुरा गरिनुपर्छ भनेर जुन टपिक चुज गरेको छ त्यो चाहिँ म आफैले एउटा पुरानो फर्मेटमा क्यामेरा अगाडि आएर केही कुरा बोल्नु भन्दा पनि एकजना त्यही क्षेत्रमा काम गरिरहेको अथवा चाहिँ त्यो कुरालाई चाहिँ अझ बढी राम्रोसँग एक्सप्लेन गर्न सक्ने एकजना गेस्टलाई बोलाएर चाहिँ हामी डिस्कस गरियो भने चाहिँ राम्रो होला कि बढी इफेक्टिभ होला कि अनि त्यसपछि भ्युअरशिप पनि बढ्ला कि भनेर चाहिँ हामीले आजको यो फर्मेट चेन्ज गरेको छौं। तपाईहरुलाई यो फर्मेट मन पर्यो भने चाहिँ कमेन्ट गरिदिनु। मैले सुरुमै भनिरहेको छु कमेन्ट गरिदिनुस् अनि यही फर्मेट कन्टिन्यू गर्नुस् भन्नुस्। मन परेन भने ए भएन पुरानै गर्नु पर्यो भन्नुस्, हामी पुरानै गर्छौं हैन। तर यो चाहिँ एक किसिमले एक्सपेरिमेन्टल किसिमको सो हो। हामीसँग हुनुहुन्छ शुभेक्षा घिमिरेजी। उहाँ चाहिँ मेरो पर्सनली भन्नुपर्दाखेरि चाहिँ मेरो उहाँसँग के रिलेसन छ भन्दाखेरि चाहिँ सी इज माई टिचर। उहाँले चाहिँ सोसियोलोजी पढाउनुहुन्छ काठमाडौँ युनिभर्सिटीमा। अनि मैले अरू धेरै एक्सप्लेन गर्न चाहिँ सक्दिनँ किन भन्दाखेरि चाहिँ खै थाहा छैन किन एक्सप्लेन गर्न सक्दिनँ। तर सी इज द वान अफ द के भन्ने कुलेस्ट टिचर लेक्चरर आई हेभ एभर मेट भन्छु हैन। सो शुभ वेलकम टु दिस शो। थ्याङ्क यू दीपक। मैले ठिकठाक किसिमको तपाईको इन्ट्रोडक्सन दिएँ। मलाई के लाग्छ भन्दाखेरि शुभ हैन सोसियोलोजी अथवा समाजशास्त्र भन्ने कुरा चाहिँ यस्तो भेग कुरा हो अथवा चाहिँ यति धेरै छ के बुझ्नुपर्ने हैन। त्यही भएर कोही मान्छे चाहिँ सोसियोलोजिस्ट भनेर चाहिँ डिफाइन गर्न सकिदैन जस्तो चाहिँ मलाई लाग्छ। आई मे बी रङ हैन। त्यही भएर मैले तपाईलाई सोसियोलोजिस्ट यस्तो किसिमले सम्बोधन गरिनँ हैन। मैले सुरुमा के क्वेसन गर्न मन लाग्यो भन्दाखेरि चाहिँ किन पहिले टपिकमा जानु भनेर हाउ इज योर न्यू नर्मल गोइङ अन। वाउ सो यस्तो हो, म मान्छे धेरै सोशलाइज गर्ने मान्छे चाहिँ होइन। पहिला पनि एकदम साथीभाइ यताउता जुन एउटा हाम्रो यो वेस्ट टक्सिकेटेड कल्चर आएको छ नि, एकदम फ्राइडे नाइट भनेपछि एकदम बाहिर जानुपर्ने यताउता गर्नुपर्ने। म त्यस्तो धेरै बाहिर जाने, मेरो साथी सर्कल पनि त्यस्तो धेरै छैन। सो म घरै बस्ने घरमै रमाउने खालको मान्छे हो। सो आई वुड से जुन यो लकडाउन भयो, जुन यो नर्मल मान्छेलाई 4 महिनाको भयो, यो मेरो चाहिँ फर अबाउट 15-20 इयर्स चाहिँ चलिरहेछ। सो म त्यस्तै भएर मलाई त्यस्तो धेरै फरक एज सच चाहिँ पर्सनल लेभलमा चाहिँ परेको छैन है। तर इकोनोमिकली स्पिकिङ चाहिँ अब अलि धेरै नै परेको छ। त्यो सबैलाई पनि परेको छ होला हैन। सो न्यू नर्मल भन्नाले अब आइएम एडजस्टिङ। आई थिङ्क थिङ्स विल गेट बेटर। होप र फेथको डोरी दुईटा यसरी समातेर चाहिँ बसेको छु। सो ठिकै छ, चलिरहेछ। ओके, कस्तो दामी एन्सर क्या सुरुकै। अब म के सोधौँ प्रेसर भइसक्यो। हाम्रो प्रोग्रामको नाम भनेको एसएम बज हो हैन। एसएम बज भनेको के हो भन्दाखेरि चाहिँ सोशल मिडिया बज हैन। हाम्रो सोशल मिडियाहरुमा अथवा भनौँ न भर्चुअल पब्लिक स्पेयरमा चाहिँ के कुराले चाहिँ हल्ला खल्ला मचाइरहेछ भन्ने विषयमा चाहिँ हामी कुरा गर्छौं अनि त्यसलाई केही आफ्नो ढंगबाट चाहिँ एनालाइज गर्न खोज्छौं। र आजको टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको समयमा हैन एउटा पिक्चर भाइरल भयो क्या। त्यो पिक्चरमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सरकारी बाइक छ, त्यसको पछाडी चाहिँ एकजना महिला चढिराख्नु भएको छ र त्यो पिक्चर चाहिँ कसले खिच्यो भन्ने कुराको अझसम्म त्यस्तो कुनै सोर्स अगाडि आइसकेको छैन अथवा पब्लिश भइसकेको छैन। तर त्यो पिक्चरलाई चाहिँ यस्तो तरिकाले चाहिँ म्यानिपुलेट भएर यस्तो किसिमको मिमहरु निस्केको छ, यस्तो किसिमको त्यसमा कमेन्टहरु आएको छ, यसरी फोटो म्यानिपुलेट भएको छ कि त्यो चाहिँ म आफैलाई चाहिँ हैन एकदमै के यो भइराछ चाहिँ के भन्ने लागिराछ क्या पर्सनली भन्नु पर्दाखेरि चाहिँ हैन। त्यो कुरा गर्नु भन्दा पहिला चाहिँ मैले तपाईलाई के सोध्न चाहे भन्दाखेरि चाहिँ हामी अहिले जुन सोसाइटीमा छौं नि सो त्यो सोसाइटी चाहिँ कस्तो किसिमको सोसाइटी हो अथवा के कस्तो खालको सोसाइटी भनेर डिफाइन गर्न सकिन्छ क्या। हामी मोडर्न हो के हो, हामी मोडर्न होइन, हामी पुरै झन् बत्तुरे हो। पहिला त्यो इभोल्युसन हुँदा अगाडिको पनि दिमागकै म्याच्योरै नभएको सोसाइटी हो कि के हो के हो। अब सोसाइटी भन्नाले नेपाली समाज क्या हाम्रो टिपिकल नेपाली समाज। अब टिपिकल नेपाली समाज भन्ने कुरा एक्जिस्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है, फर्स्ट थिङ हैन। सेकेन्ड थिङ मोडर्न भनेर कसरी डिफाइन गर्नेमा क्वेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि हामीले चाहिँ नि बाहिरको जिन्स हुन्छ नि, अब जिन्स लगायो, टी सर्ट लगायो हैन, अनि अब बाहिर गएर खायो, रेस्टुरेन्ट कल्चर, बार कल्चर जुन हाम्रो अहिले नेपालमा झन् कफी कल्चर त कति धेरै छ नि, कफी हाउस त कति खोला छ हैन। सो अब कफी कल्चर भयो, बार कल्चर भयो, एकदम यो जुन मैले भने नि फ्राइडे नाइट बाहिर जाने ह्याङ आउट गर्ने भयो हैन, त्यसलाई मोडर्न भन्ने कि नभन्नेमा चाहिँ आई थिङ्क वी सुड क्वेसन इट क्या, बुझ्यौ। किन भन्दाखेरि त्यो मोडर्न हो कि
त्यो चाहिँ वेस्टर्न कन्सेप्ट हो कि अनि अगेन त्यहाँनिर हामीले के डिमार्केट गर्नुपर्छ भन्दाखेरि वेस्टर्न कुरालाई हामी मोडर्न भन्ने कि नभन्ने बुझ्यो किन भन्दाखेरि एउटा युरोसेन्ट्रिक पर्सपेक्टिभ भन्ने छ कि देयर इज अ टर्म कल युरोसेन्ट्रिसिजम त्यो भनेको चाहिँ हामीले पढेको हिस्ट्रीको टेक्स्ट बुकदेखि जुन हामीले क्लास 4, 5, 6 देखि पढ्छौँ नि वावाईमै बिताएको छ कि भास्को डी गामा पनि वावाईमा बितायो हामीले होइन उसले त कन्कर गर्यो रे उसले त आइल्यान्ड्स भेटायो रे बट nobody talked about the women he raped. Nobody talked about the indigenous people he murdered in order to gather that land. कसले पनि भनेन पनि सिकाएन पनि हामीले नराम्रो कसको बारेमा सुन्यौँ हिटलर मुसोलिनी स्टालिन होइन तर अरू कुराको बारेमा त अरूहरूको बारेमा त नराम्रो त सुनेनौँ नि त हामीले पढेनौँ पनि नि त होइन सो अब त्यहाँबाट हिस्ट्रीको टेक्स्ट बुकबाट जुन कुरा नर्मलाइज भएर आइरहेछ त्यो टेक्स्ट बुकमा हामीहरू सोशलाइजेसन प्रोसेस हाम्रो त्यहाँबाट सुरु भएर आइरहेछ होइन त्यो कुरालाई फर्दर गर्दै लिएर गएर त्यसलाई मोडर्न भन्ने कि नभन्ने के बुझ्यो त्यसलाई वेस्टर्न पर्सपेक्टिभमा राख्ने कि त्यसलाई मोडर्न भन्ने कि नभन्ने भन्ने कुरामा चाहिँ आई विल क्वेसन इट के बुझ्यो सो फर्स्ट थिङ टिपिकल नेपाली समाज छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने जसरी तपाईँले अघि भन्नुभयो नि तिमी नै भन्दा हुन्छ क्या क्यामेरा भनेर कहाँ तपाईँ दिदिरहेको मैले हच्के सो जुन तिमीले अघि भन्यौ नि सोसियोलोजी चाहिँ मलाई डिफाइन गर्न आउँदैन किनभने एकदम भेग कन्सेप्ट हो एब्स्ट्र्याक्ट हो के हो थाहै छैन बक्स कसरी गर्ने भनेर त्यसै गरेर समाजलाई पनि कसरी बक्स गर्ने त नेपाली समाजलाई किनभने नेपाली समाजलाई बक्स गर्नको लागि दुईवटा एकदम एसेन्सियल कुरा छ नि त अर्बन रुरल होइन सो अर्बनलाई कसरी डिफाइन गर्ने अनि रुरललाई कसरी डिफाइन गर्ने होइन अनि अब तपाईँले हुम्ला जुम्ला बैतडी बजाङतिरको कुरा हुन्छ नि त्यहाँको कुरालाई कसरी डिफाइन गर्नुहुन्छ र काठमाडौँ पोखरा विराटनगर चितवनको कुरालाई कसरी डिफाइन गर्नुहुन्छ सो रुरल अर्बन कन्टिन्युममा हेरेर मात्रै वी निड टु फिगर आउट हाउ टु डिफाइन नेपाली सोसाइटी क्या बुझ्यो मैले अलिअलि बुझेँ यो जुन म एउटा सानो प्रश्न सोध्छु यो पिक्चर जसरी म्यानिपुलेट भयो जसरी भाइरल भयो जसरी जुन किसिमले चाहिँ यो कुराहरूमा डिस्कसन भइरहेछ पब्लिक स्पेयरमा भर्चुअल पब्लिक स्पेयरमा भनौँ न त्यो स्पेसिफिक पिक्चर त्यो हुनु कतिको जायज थियो अभियसली जायज त थिएन तर पनि किन भयो भन्ने टाइपले हामीले एनालाइज गर्दाखेरि के भन्ने त अब कमेन्ट यो विषयमा चाहिँ कस्तो कस्तो किसिमको कमेन्टहरू आइरहेछ भनेर म तपाईँलाई यहाँ पढेर पनि सुनाउँछु होइन एक दुईवटा पुरुषले घर बस्दा पनि लगाउन अप्ठ्यारो लाग्ने प्रकारको अङ्ग प्रत्यङ्ग छुट्टिने बढी अङ्ग प्रदर्शन हुने खालका कपडा लगाउँछन् अचेलका महिलाहरू स्वतन्त्रताको नाममा यो पोसाक लगाउनु ठिक होइन भाले जाति यसै पनि पोथीप्रति आकर्षित हुन्छ त्यसमा पनि भड्किलो पोसाकले नै बलात्कार जस्तो अपराध गर्न उत्साहित गराउन सक्छ त्यसैले कपडा लगाउँदा यसको असर कहाँ कहाँ पर्ने हो सोचेर मात्र लगाउनु पर्यो महिलाहरूलाई चेतना भया महिलाहरूलाई चेतना ल भन्नु सु अब पहिलो कुरा त मलाई एकदम रिस उठ्यो है अब रिस त जायजै होला होइन एकदम जायजै होला अब इङ्ग्लिसमा भन्नु पर्दाखेरि चाहिँ रिडिक्युलस भन्छु म है एकदम रिडिक्युलस कन्सेप्ट हो यो चाहिँ होइन पहिलो कुरा हामीले डिमार्केट गर्नुपर्छ कि दुईवटा कुरा एउटा सरकारी प्लेट भन्नुभयो तपाईँले होइन सेतोमा रातोले लेखेको प्लेट भन्नुभयो होइन अर्को कुरा महिलाको पोसाकमा यहाँ क्वेसन आयो होइन यो मान्छेले चाहिँ के गरिरहेछ के भनिरहेछ भन्दाखेरि चाहिँ महिलाले यस्तो भड्किलो किसिमको पोसाक लगाएर चाहिँ बलात्कार गर्न उत्तेजना बढाउँछ भनेर भनिरहेछ क्या अब त्यो कुरा कतिको फ्याक्चुअल छ मलाई थाहा छैन किनभने यहाँ रिसर्च भएको छैन मलाई थाहा छैन मैले आफै गरेको छैन है सो त्यो चाहिँ जुन त्यो महिला हुनुहुन्थ्यो पछाडि बस्ने होइन सो उहाँ जो चालक हुनुहुन्थ्यो सो उहाँहरूको चाहिँ त्यो पर्सनल युजको लागि सरकारी प्लेट युज गर्नु भएको हो कि होइन यस्तो रहेछ खासमा चाहिँ यो विषयमा हामीले एउटा आर्टिकल पढेको थियौँ त्यो आर्टिकलमा चाहिँ उहाँ दुवैजना चाहिँ चालक र उहाँ पछाडि बसेको महिलाहरू चाहिँ सरकारी कर्मचारी हुनुहुँदो रहेछ दुवैजना धादिङमा कार्यरत हुनुहुँदो रहेछ र सरकारी कामको कारणले गर्दाखेरि नै उहाँबाट बिदा लिएर चाहिँ उहाँहरू काठमाडौँ आउनुभएको रहेछ दुवैजना सँगै र त्यो स्पेसिफिक डेमा चाहिँ उहाँहरू चाहिँ निजामती पुस्तकालय भन्ने ठाउँ यो हाम्रो बबरमलतिर भएको ठाउँमा चाहिँ त्यहाँ जाँदै हुनुहुँदो रहेछ त्यो पुस्तकालयमा जानु चाहिँ सरकारी काम थियो अथवा चाहिँ के थियो त्यो चाहिँ मलाई थाहा भएन सो भन्नको मतलब अफिसियल बिजनेस नै थियो उहाँहरू आउँदाखेरि चाहिँ काठमाडौँ आउनुको मेन रिजन चाहिँ अफिसियल कामले नै आउनुभएको थियो किनभने यहाँ क्रिटिसाइज गर्न सक्ने र something that is wrong and that should be spoken up against चाहिँ
सरकारी प्लेट पर्सनल युजलाई युज गरेको हो भने होइन बिकज त्यो हो भने चाहिँ द्याट इज रङ द्याट इज जस्ट डाउन राइट रङ होइन तर ह्याभिङ सेड द्याट यो न्युज सरकारी प्लेटमा पर्सनल युजको लागि युज गरिएको हो भनेर आएको यो फर्स्ट टाइम होइन र यो लास्ट टाइम पनि हुँदैन पहिला पनि धेरै निक्लेको छ यतिसम्मको निक्लेको छ कि कोर्टमै हाल्छु है पर्सनल प्रोटेक्सनको लागि भनेर चाहिँ सरकारी प्लेटलाई रातो प्लेटमा कन्भर्ट गरिएर पनि मान्छेले गाडी चलाएको चाहिँ न्युजहरू आएको छ फर एक्जाम्पल एकजना एकदम माननीय जजको मर्डर भएको थियो नि धेरै वर्ष अगाडि सो उहाँको जुन मर्डर भयो उहाँको चाहिँ नि मैले आई थिङ्क राइजिङ नेपालमा पढेको अगाडि यो आर्टिकल चाहिँ है उहाँको चाहिँ जुन गाडीबाट उहाँ निक्लिनु भयो त्यो गाडी वाज रेजिस्टर्ड एज अफिसियल भेहिकल तर रातो प्लेट थियो के सो पर्सनल प्रोटेक्सनको लागि भनेर चाहिँ त्यो सरकारी प्लेट हटाएर रातो प्लेट हालिएको थियो सो त्यो पनि गरिएको छ होइन सो त्यति अब भनौँ न यो अब सरकारी प्लेटको लागि पर्सनल युज हो भनेर दिस इज नट द फर्स्ट टाइम दिस विल नट बी द लास्ट टाइम सो तपाईँले भनेअनुसार चाहिँ नि दिस वाज अ अफिसियल भिजिट सो त्यहाँ क्रिटिसाइज गर्नुपर्ने कुरा पनि मैले देख्दिनँ होइन सो अब सेकेन्ड कुरामा लागौँ जुन कुराले गरेर चाहिँ अब इङ्ग्लिसमा जसलाई चाहिँ स्लट सेमिङ भनिन्छ स्लट सेमिङै भइरहेछ यहाँ होइन सो केटीले लुगा लगायो त सो वाट सो आई डोन्ट अन्डरस्ट्यान्ड वाइ देयर इज अ प्रब्लम बुझ्नुभयो आई डोन्ट अन्डरस्ट्यान्ड होइन आई डोन्ट थिङ्क एउटा महिला मान्छेले बिहान उठेर लुगा निकालेर लगाएर मलाई समाजले के भन्छ यार यस्तो लुगा लगायो भने भनेर सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन फ्रेङ्कली स्पिकिङ है पहिलो कुरा सोच्नु पर्दैन सेकेन्ड कुरा अहिले हामी जेन्डर इम्पावरमेन्ट भन्छौँ वुमेन इम्पावरमेन्ट भन्छौँ होइन empowerment also comes from financial independence which comes from working ni ta haina so when people are working they don't have time to think about all these things kya bihana uthera chai aina ko agadi ए समाजले मलाई के भन्छ I don't think I should wear these clothes so first thing you shouldn't think about it second thing people don't have time to think about it मसँग त छैन हेर्नुस् I don't think about समाजले के भन्छ के भन्दैन भनेर तर having said that not everybody is like me not everybody thinks like me नि त हैन सो त्यो कुरा पनि छ है सो मलाई चाहिँ रिस उठेको र म एकदम एग्रेभेटै भएको कुरा चाहिँ यो कुरामा चाहिँ नि सो वाट केटीले ब्याकलेस लुगा लगायो त त्यसलाई इस्यु बनाउनु पर्ने कारण के छ हुँदा हुँदा त्यो कुरालाई बलात्कारसँग लगेर जोड्नु पर्ने कारण के छ निर्मलाले ब्याकलेस र हल्टर लाएर हिँडेको थियो जुन बच्चाहरू जो पिडियोफाइल्सहरू हुन्छन् जसले बच्चाहरूलाई टार्गेट गर्छन् त्यो बच्चाहरू के बिकिनीमा हिँड्छन् कट्टु र गन्जी लाएर हिँड्दैनन् नि त सो लुगा चाहिँ बलात्कारको लागि एउटा बाटो हो भन्ने कुरा चाहिँ त्यो सरासर गलत हो के त्यसमा त दुई मत हुनै हुँदैन there should not be a second opinion or a second perspective on it so यो जुन जसले यो रिप्लाई लेख्नु भयो हैन यो ट्विट फेसबुक केमा आएको छ जसले लेख्नु भयो त्यो सरासर गलत कुरा हो that wearing skimpy clothes is an invitation to hey come rape me no I'm sorry you know if it makes you uncomfortable close your eyes finished exactly you know it's not something I don't think the girl is at fault खासमा भन्नु पर्दाखेरि नि यस्तै किसिमका कमेन्टहरु चाहिँ अरु पनि छन् क्या तर मैले चाहिँ एउटा सबै कमेन्टहरु पढ्न त्यति जायज छैन कि जस्तो पनि लागिराछ हैन आई डोन्ट नो त्यो पढ्नु ठीक हो अथवा होइन म पढ्दिन यहाँ बाहेक यस्तै किसिमका कमेन्टहरु छन् अति छन् हैन म पढ्दिन यदि कसैलाई चाहिँ हेर्न मन छ यस्तो किसिमको कहाँ छ तेरो सोर्स के आधारमा भनिराछस् भन्ने छ भने चाहिँ प्लिज हाम्रो इन्स्टामा मेसेज गरिदिनुस् म स्क्रिनशटहरु पठाइदिन्छु तर म यहाँ पढ्दिन हैन यस्तो किसिमले चाहिँ जज गर्ने जजमेन्टल भयो नि त एक किसिमले हैन त्यसमा चाहिँ कतै यो हामी भन्छौं नि पितृसत्तात्मकता भन्छौं नि पेट्रियार्की भन्छ होला अंग्रेजीमा हैन त्यसको हात छ सुब म पेट्रियार्कीको अपोजिट चाहिँ धेरै जना छ हैन जस्तो र्याडिकल अब फेमिनिजममा पनि तपाईको धेरै स्कुल अफ थट हुन्छ हैन लिबरल र्याडिकल ब्ल्याक फेमिनिस्ट लेस्बियन फेमिनिस्ट हैन अब भनौं न एक्सेट्रा एक्सेट्रा धेरै छ है जस्तो अब र्याडिकल फेमिनिस्टहरुले चाहिँ पेट्रियार्कीको डाइरेक्ट अपोजिट चाहिँ फेमिनिजम हो भन्छ हैन तर म त्यो पनि भन्दिन है ओके म आई विल कम ब्याक टु दैट पोइन्ट लेटर हैन फर्स्टमा चाहिँ तपाईले भने जस्तै I am very sure patriarchy plays a very big role क्या यसमा चाहिँ यो गर्नलाई चाहिँ किनभने नेपाल त पेट्रियार्कल भेरी लोकल सोसाइटी हो नि त जहाँ चाहिँ भेरी लोकल भन्नाले चाहिँ बिहा गरेपछि केटी
केटाको घर जानुपर्ने मेट्रिआर्कल सोसाइटी त होइन नि त होइन तपाईँको इन्डियाको त्यो के अरे खासीहरू जस्तो त होइन नि त गारो खासीहरू जस्तो त होइन नि त जहाँ चाहिँ बिहा गरेपछि केटाकेटीको घर जान्छ नि त होइन सो नेपाल चाहिँ तपाईँको पेट्रिआर्कल र भेरी लोकल सोसाइटी भएको भएर चाहिँ त्यो एउटा सर्टन काइन्ड अफ थिङ्किङ छ के त्यो थिङ्किङमा हामीहरू द मिनट यु ओपन यर आइज द मिनट युआर बोर्न एन्ड यु ओपन यर आइज त्यति बेलादेखि सोसलाइज हुन्छौँ टिल द टाइम यु टेक यर लास्ट ब्रेथ होइन बिचमा कसैले ओपोज गर्यो भने गर्यो यु एन्ड अप बिङ अ रिबेल नत्र भए चाहिँ त्यो होल लाइफ नै हामी त्यसमा सोसलाइज हुन्छौँ र सोसलाइजेसनको कुरा मैले एकदम इम्पोर्टेन्टली किन गरिरहेको छु भन्दाखेरि हामी सोसलाइज हुँदाखेरि त्यही कुरा सुनिन्छ जहाँ पनि त्यही कुरा गरिन्छ त्यसमा दुई मत हुँदैन त्यसमै भिजिन्छ त्यसलाई क्वेसनै गरिँदैन कि कहिले पनि क्वेसन गरिँदैन कि बुझ्नुभयो सो त्यो क्वेसन नगर्ने जुन हाम्रो बानी छ नि त्यो बानी नै हामीमा यति धेरै टेक इट फर ग्रान्टेड भइसक्यो कि यस्तो कुराहरू आउँदाखेरि एकैचोटि ब्लो अप हुन्छ कि अब म एक्जाम्पल दिन्छु है म अहिले अब एउटा म भेहिकलमा आएँ होइन सो मैले लङ स्कर्ट लगाएको छु है सो पछाडि बस्दाखेरि मेरो यो स्कर्ट माथि ठ्याक्क घुँडा छोप्नेसम्ममा गयो होइन मैले यति नोटिस गरेँ त्यो ट्राफिक लाइटमा जुन पास भएर ट्राफिक हुन्छ नि people just kept staring at my legs down right and center तपाईहरु पनि त शॉर्ट्स लाएर त चलाउनुहुन्छ होला नि त चलाउनुहुन्न बाइक स्कुटर चलाउनुहुन्छ नि त कतिले हेर्छन् कि याद गर्नु भएको छैन नेपाल पुरुष प्रधान देश भएको भएर चाहिँ हामी वुमेन हामी यसै पनि सतर्क भएर बस्नु पर्छ कि सेफ्टीको लागि आफ्नो कन्सर्नको लागि हैन नट दैट वी वान्ट टु बी तर सोसाइटी कम्पेल्स अस टु बी क्या त्यही भएर है सो यो चाहिँ यसलाई चाहिँ म सोशल नर्म्स भन्छु के जुन यो ब्लो अप भयो नि पिक्चर यसमा चाहिँ सोशल नर्म्सको ठुलो हात छ के जस्तो सोसाइटी छ जस्तो पेट्रिआर्कल र भेरी लोकल सोसाइटी छ त्यस्तै खालको सोशल नर्म्स हुन्छ सोसाइटीमा समाजमा हैन र त्यस्तैमा भिजेर कहिले क्वेसन गरिँदैन दिस इज राइट भनिन्छ एभ्रीबडी सेज दिस इज राइट सो दिस इज राइट आई सुड नट क्वेसन इट भनेर वी जस्ट गो अहेड विथ इट के सो त्यो सोशलाइजेसनले गरेर चाहिँ यो पिक्चर ब्लो अप भएको हो सो नर्मेटिभिटी हो के यो एकदमै नै पुरुष प्रधान नर्मेटिभिटी छ के हाम्रो देशमा नि जस्तो म तपाईलाई एउटा क्वेसन सोध्छु है त सो केटाहरूको वर्तमान हुन्छ नि किन हुन्छ थाहा छ केटीहरूको किन हुँदैन वा केटा र केटीमा त नभनौँ तेस्रो लिङ्गको पनि किन हुँदैन केटाको मात्रै हुन्छ नि त खै आई डोन्ट नो म भनौँ जुन तपाईँले लास्टमा क्वेसन सोधेपछि यसको सल्युसन के भन्नुभएको थियो नि म त्यहाँ जोड्दैछु ल यो कुरा चाहिँ सो वर्तमानमा के हुन्छ कपाल खौरिनेदेखि लगाए दुम्सीको काँडा लगाउनेदेखि लगाए मेन कुरा के हुन्छ जनै लगाइन्छ नि लगाइन्छ जनैलाई इङ्ग्लिसमा के भन्छ सेक्रेट थ्रेड भन्छ सेक्रेट थ्रेडको मेन आइडिया चाहिँ ट्वाइस बोर्न हो के तपाईको पहिलो बर्थ त भइसक्यो वर्तमानको मेन आइडिया चाहिँ ट्वाइस बोर्न हो के प्युरिटी रिचुअल हो के प्युबर्टी रिचुअल होइन प्युरिटी रिचुअल हो के तपाईलाई प्योर बनाएको तपाईलाई अझ शुद्ध गरेको हो के तपाईको आत्मालाई शुद्ध गरेको हो के बुझ्नुभयो यो चाहिँ मैले जेएनयूमा सोसियोलोजी पढ्दाखेरि हामीलाई मेरो प्रोफेसरले भन्नुभएको मेरो पनि एकदम दिमाग खोलेको थियो कि त्यो भनेपछि चाहिँ किनभने इन्डियामा त हुँदैन वर्तमान नेपालमा मात्रै हुन्छ इन्डियामा हुँदैन हिन्दू कम्युनिटीहरुमा पनि हुँदैन हुँदैन ओके मलाई थाहा छैन रिफ्यू एकदम थोरै छ गर्नेहरुको हैन पहाडी ब्राह्मणहरुको मात्रै हुन्छ हिमाचलतिर मात्रै हुन्छ के हैन सो नेपालमा पनि सर्टेन कास्ट एथनिसिटीको मात्रै हुन्छ नि त सबैको त हुँदैन नि त हैन सो त्यो भनेको चाहिँ नि तपाईको यो मैले कास्टमा लगेर जोड्दै छु के किन भन्दाखेरि जुन त्यो जनै लगाइन्छ त्यो भनेको चाहिँ सेक्रेट थ्रेड हो त्यो भनेको चाहिँ प्युरिटी हो ट्वाइस बोर्न प्योर सोल त्यो भन्छ के हैन त्यो भन्नको मतलब केटा मान्छे चाहिँ प्योर हो केटी मान्छे र तेस्रो लिङ्ग चाहिँ केही पनि छैन के बुझ्नुभयो सो वर्तमानको मेन मलाई नै हैन सु यो कुराले यस्तो तरिकाले हानिरहेछ हैन दामी तरिकाले क्या म ल हो भइरहेछ क्या भइरहेछ हैन तर तपाईले यसो भन्दै हुनुहुन्छ नि मलाई कता कता चाहिँ बाइ चान्स यो अलिकता दामी किसिमको भ्युअरशिपमा यो कन्टेन्ट गयो भने नि मैले के देखिरहेको छु भन्दाखेरि तपाईलाई चाहिँ अब तपाईले कस्तो किसिमको कमेन्ट फेस गर्नुहुन्छ थाहा छ
यो हिन्दू धर्म विरोधी हो कन्टेन्ट त्यो मेरो पहिलोचोटि चाहिँ हुँदैन, त्यो मेरो पहिलोचोटि हुँदैन है। जे हो त्यही हो, वेद उपनिषदमा खोलेर पढेर हेरे हुन्छ, सक्यो। जसले पढ्न सक्नुहुन्छ जसको घरमा छ खोलेर पढेर हेरे हुन्छ, कमेन्टमा लेखे हुन्छ म कुन वेदामा छ म भनिदिन्छु, पढे हुन्छ, सक्यो। फ्याक्ट इज फ्याक्ट। व्हाट्स द सोल्युसन अथवा चाहिँ यो सोचको पछाडिको समाधान चाहिँ के हो के? मैले तिमीलाई अघि भनेको जस्तै म जुन कुरालाई जोडिरहेको थिएँ नि, कास्टको कुरा जोडिरहेको थिएँ नि त, जुन एउटा सर्टन कास्ट एथनिक ग्रुपले चाहिँ वर्तमान गर्छ, अनि त्यसमा चाहिँ मैले पुरुष प्रधान आइडिया जोडिरहेको थिएँ, पेट्रियार्कीको आइडिया जोडिरहेको थिएँ, किनभने मेन चाहिँ त्यसपछि प्योर हुन्छ, मोर ओभर वुमेन, अनि अरू अरू थर्ड जेन्डरमा होइन। सो त्यो हो भने चाहिँ त्यहाँबाट त तिम्रो त ठ्याक्कै कास्टको त एउटा डोमिनेसन त देख्यो नि त, ओ म प्योर भन्ने बित्तिकै त प्योरिटी र प्रोफेन भन्ने हुन्छ होइन। त्यसपछि कास्टको चाहिँ सल्युसन के हो त? पेट्रियार्कीको सल्युसन के हो भनेर सोध्छ भने चाहिँ कास्टको सल्युसन के हो त? वाट्स द सल्युसन टु अबलिस कास्टिजम के नेपालमा? किनभने अस्ति भर्खर 6 जना डेथ भयो, 6 जना दलितहरूको होइन। अनर किलिङ त हाम्रो नेपालमा पनि चलिरहेछ नि त, ब्लोअप नभएको हो नि त। योपालि ब्लोअप भयो किनभने गाउँ इन्भल्भ भइदियो, नभए तपाईँले अनलाइन गएर चेक गर्नुभयो भने अनर किलिङको त कति धेरै इक्जाम्पल्स छ नि त होइन। सो त्यही भएर चाहिँ जुन एउटा अट्रोसिटी भइरहेछ कास्टको नाममा, पेट्रियार्कीको नाममा, सेक्सिजमको नाममा, मिसोजिनीको नाममा होइन, त्यो सबको सल्युसन चाहिँ अब के हो त भनेर सोच्नु पर्दाखेरि तपाईँले सोद्धाखेरि अब आई थिङ्क यु हेभ टु रिफ्लेक्ट अन यर ओन सेल्फ क्या। जुन गर्न चाहिँ म अगाडिको कुरासँग जोड्छु, हाम्रो सोसलाइजेसनले अलाउ गरिहाल्दैन के, एउटा ब्लक बनेर बसेको छ क्या हाम्रो सोसलाइजेसन। अनि त्यो ब्लक, त्यो एउटा ब्रिकको जुन त्यो वाल बनेको छ, कङ्क्रिट वाल, त्यो वाल तोड्न नै हामीलाई गाह्रो हुन्छ कि। त्यो वाल तोडिसकेपछि मात्र नै हामी क्वेसन गर्न सक्छौँ द्याट ओ आई थिङ्क दिस इज रङ भनेर। अहिले त दिस इज रङ भन्ने कुरा आएकै छैन कि, त्यही भएर नै त्यो फोटो भाइरल भयो। दिस इज रङ भन्ने कुरा मान्छेको दिमागमा भएको भए भाइरल हुन्थ्यो त? हुन्थेन। एक्ज्याक्टली। सो त्यही भएर कि जुन यो कास्टिजम भयो, सेक्सिजम भयो होइन, पेट्रियार्कीको कुरा भयो होइन, अब यो अरू कुरामा लग्नु पर्दाखेरि, अमेरिकासम्म लग्नु पर्दाखेरि जुन यो ब्ल्याक लाइभ्स म्याटरको कुरा भयो होइन, यो सबै कुरा चाहिँ यस्तोसँग हामी सोसलाइज भएको छ, यस्तोसँग एउटा सर्टन पर्सपेक्टिभमा हामी बसेको छौँ, रिजिड के एकदम स्ट्रिन्जेन्ट रिजिड पर्सपेक्टिभमा बसेको छौँ, द्याट आई डोन्ट थिङ्क वी क्वेसन द्याट दिस इज रङ। क्वेसन गरिँदैन, अनि जे ट्रेन्डमा छ त्यसलाई फलो गरिन्छ कि। जसले जसले फलो गर्यो, जसले भाइरल बनायो, उनीहरूको लागि चाहिँ त्यो इनफ्याक्टर भयो नि त। ल यो भाइरल बनायो भन्ने ठ्याक्कै यो कुरा गर्दाखेरि चाहिँ मैले पढ्दाखेरि चाहिँ मैले के थाहा पाएको थिएँ भन्दाखेरि चाहिँ यो फोटो कसले खिच्यो भनेर चाहिँ अझसम्म पब्लिस भइसकेको छैन होइन। तर चाहिँ यो फोटो सुरुमा चाहिँ कसले हाल्यो भन्दाखेरि चाहिँ नेपाल सरकारका भूतपूर्व सहसचिव, सायद सचिव अथवा सहसचिवजी हुनुहुन्छ, र उहाँको चाहिँ फेसबुकमा फलोवर नै 1 लाखभन्दा बढी छ क्या। र उहाँले चाहिँ फोटो हाल्नुभयो र एउटा न्युज साइटले चाहिँ उहाँलाई चाहिँ यो किन हाल्नुभयो भनेर सोद्धाखेरि चाहिँ उहाँको रियाक्सन चाहिँ मैले कसरी पढेँ भन्दाखेरि चाहिँ एकजना साथीले मलाई इनबक्समा पठाउनु भएको थियो, सरकारी बाइकको दुरुपयोग भएको हो कि भन्ने सोचेर हालेँ होइन। पछि त्यस्तो रहेनछ, उहाँ दुवैजना सरकारी कर्मचारी हुनुहुँदो रहेछ। अनि पीडितले मलाई फोन गरे पछाडि मैले हटाइसकेको थिएँ, तर त्यतिन्जेलसम्म चाहिँ यो फोटो त भाइरल भइसकेछ। उहाँको रिप्लाई चाहिँ त्यो हो क्या। अनि उहाँले झ्याप्पै निकाल्नु पनि भयो होइन, त्यो हुने बित्तिकै कन्ट्रोभर्सी हुँदै बित्तिकै निकाल्नु भयो। पीडितले नै, उहाँ महिलाको रिलेटिभ अथवा महिलाले नै सायद फोन गर्नुभयो अरे उहाँले भनेअनुसार चाहिँ, अनि त्यस पछाडि निकाल्नु भयो अरे। एकातिर हामी सिटिजन जर्नलिजमका कुराहरू पनि गर्छौँ, मोबाइल जर्नलिजमका कुराहरू पनि गर्छौँ, जेन्डर इक्वालिटीका कुराहरू पनि गर्छौँ, फेमिनिजमका कुराहरू पनि गर्छौँ, तर फेरि त्यो नेपाल सरकारकै सहसचिव जस्तो पदमा भइसकेको मान्छे उहाँ त अनएडुकेटेड त होइन नि, फेरि होइन नि, बराबर लोकसेवा दिएर जानुभएको होला। दिएर जानुभएको लोकसेवा भनेको त नेपालको उसमा चाहिँ कुरा गर्नुपर्दा सबभन्दा बढी कम्पिटेटिभ एक्जाम हो नि होइन। उहाँ त्यही दिएर जानुभएको, त्यत्रो वर्ष काम गर्नुभएको, एकदमै माथिल्लो ओहदामा बसेर काम गर्नुभएको, फ्याक्ट चेकिङ, कन्सेन्ट होइन, यस्ता कुराहरू चाहिँ उहाँलाई थाहा नभएको कि थाहा भइ पचाउनु भएको हो कि के अरे त्यो सेक्रेट गेममा भन्छ नि अहम ब्रह्मास्मि भन्छ नि, मै ब्रह्मा हुँ भन्ने टाइपको सोचाइ छ क्या हामी नेपाली भन्दा पनि म्याक्सिमम के अरे साउथ एसियन पनि हो नि। अब फर्स्ट थिङ्स फर्स्ट है,
फोटो हाल्नु हुँदैन थियो, हाल्नै हुँदैन थियो हैन, तर उहाँले हाल्नुभयो। फ्याक्ट इज फ्याक्ट, उहाँले हाल्नुभयो। किन हाल्नुभयोमा चाहिँ आई थिङ्क हामीले घोत्लिनुपर्छ जस्तो लाग्छ अलिकति है। सो किन हाल्नुभयो? अगेन गोइङ ब्याक टु माई सेम पोइन्ट, इट्स हिज सोसलाइजेसन, जुन नेपाली समाजको सोसलाइजेसन हो, जुन चाहिँ पुरुष प्रधान एउटा सर्टन सोसाइटीको सोसलाइजेसन हो, जहाँ चाहिँ महिला सेकेन्ड क्लास सिटिजन मात्रै होइन कि फ्रेन्च एक्जिस्टेन्सियलिस्ट फेमिनिस्ट हुनुहुन्छ पहिलाको जमानाको होइन, जिमोन डी बुवोआ भन्ने, उहाँले भन्नुहुन्छ कि सेकेन्ड सेक्स पनि हो कि महिला चाहिँ, सेकेन्ड सिटिजन मात्रै होइन कि सेकेन्ड सेक्स पनि हो कि। सो हामीले जहिले पनि महिलालाई चाहिँ सेकेन्डमा राखेपछि त एउटा सर्टन काइन्ड अफ मेलमा त डोमिनेन्स त आउँछ नि त। सो त्यो डोमिनेन्स, त्यो अहम जुन त अघि भन्नुभयो नि, त्यो अहम, त्यो सबै कुराले कल्मिनेट गरेर उहाँले ब्लाइन्ड साइड गर्नुभएको हो कि उहाँलाई कन्सेन्ट थाहा नभए त होइन नि त। जबकि वाट एभर पेज द्याट वाज, ट्विटर, फेसबुक, इन्स्टाग्राम, मलाई थाहा छैन, उहाँको त्यो पेजमा 100,000 1 लाखजना मान्छे फलोवर हुनुहुन्छ भने उहाँले मिटु त सुन्नुभएको थियो होला? सुन्नुभएको थिएन? डेफिनेटली सुन्नुभएको थियो होला भन्ने कुरा म एकदम सेफली अज्युम गर्छु है। मिटु सुनेको मान्छेलाई कन्सेन्टको कुरा थाहा हुँदैन होइन। त्यसमाथि सरकारी कर्मचारी, सहसचिव भइसकेको पदमा बसेको मान्छेलाई मिटुको कुरा थाहा भइहाल्छ नि, कन्सेन्टको कुरा थाहा हुन्छ। त्यो त उहाँले सरासर उहाँको गल्ती छ त्यसमा त। म त औँला उठाउँछु त्यो कुरामा त होइन, म नडराइकन औँला उठाउँछु। किन भन्दाखेरि उहाँले त्यो केटीको कन्सेन्ट बिना फोटो हाल्नुभयो है, र उहाँलाई कतिजना फलोवर छ भन्ने थाहा हुँदा पनि, र मैले पढे अनुसार, मलाई याद छैन मैले कहाँ पढेँ, तर मैले पढे अनुसार चाहिँ उहाँको क्याप्सन पनि अलि फ्लिम्जी थियो कि, सरकारी बाइकसँग रिलेटेड, त्यो लुगासँग रिलेटेड, अलि केटीको बडी र स्लट सेमिङ गर्ने खालको क्याप्सन हाल्नु भएको थियो, मैले पढेको थिएँ है, म झट्टै याद आएन अहिले। सो जुन त्यो गर्नुभयो, किन भन्दाखेरि त्यो उहाँको सोसलाइजेसन हो, त्यो नेपाली सोसाइटीको सोसलाइजेसन हो होइन। थाहा नभएको होइन, कन्सेन्ट पनि थाहा थियो, सबै कुरा थाहा थियो, तर त थाहा हुँदा पनि उहाँले ब्लाइन्ड साइड गरेर उहाँले चाहिँ अब फोटो हाल्नु। एक त मैले पनि के एज्युम गर्छु भने उहाँलाई थाहा थियो, थाहा हुँदै गर्नुभयो, गलत गर्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ जुन किसिमको यसले हाइप क्रिएट गर्यो, बज क्रिएट गर्यो भनौँ होइन, त्यो गरिसके पछाडि एटलिस्ट जो मान्छेले पहिला एकचोटि त्यो फोटो हाल्दाखेरि हिचकिचाएको थिएन नि, त्यसले चाहिँ एउटा माफी माग्दाखेरि पनि हिचकिचाबाट चाहिँ नहुनुपर्ने हो क्या। म आई वाज कमिङ टु द्याट पोइन्ट के, उहाँले अपोलोजी पनि त लेख्न सक्नुहुन्थ्यो नि त। किन भन्दाखेरि म यो कुरा चाहिँ अघि नै हाम्रो इन्फर्मल कुरा हुँदाखेरिको कुरामा लगेर जोड्छु होइन, मेन्टल हेल्थको कुरामा जोड्छु कि कसैले सोच्यो, एकचोटि सोच्यो त्यो केटी र त्यो केटा, द राइडर एन्ड द प्यासेन्जर एट द ब्याक, उनीहरूको मानसिक स्थितिमा कतिसम्मको अफेक्ट गर्छ भन्ने कुरा सोच्यो त? I don't think so होइन। अनि there have been news talking about how the woman is not doing okay क्या, family पनि not doing okay, the woman is not doing okay भन्ने कुरा पनि मैले पढेको छु होइन। त्यो ब्रिङ्कसम्म मान्छेलाई पुर्याउने कस्तो चाहिँ समाज हो के, कस्तो चाहिँ सोसल नर्म्स हो कि, कतिसम्मको चाहिँ हामी अन्धो भएर त्यो एउटा सेयिङ छ नि, परेवा हो कि अस्ट्रिचलाई चाहिँ प्रब्लम भयो भने चाहिँ ऊ चाहिँ त्यो टाउको अनि द वर्ल्ड क्यान नट सी मी भन्ने खालको हो, त्यस्तो पर्सपेक्टिभमा बसिरहेछौँ कि आँखा बन्द गरेर बसिरहेछौँ होइन। अनि जुन कुरामा चाहिँ आँखा खोलेर बोल्नुपर्ने हुन्छ त्यहाँ चाहिँ बोल्दैनौँ, जुन कुरामा चाहिँ गर्नुपर्ने हुँदैन त्यहाँ चाहिँ एकदम उत्सुक भएर सर्टन काइन्ड अफ पेट्रियार्कल नर्म्सले गरेर चाहिँ नि एभ्रिबडी इज स्पिकिङ अप, एभ्रिबडी इज डुइङ थिङ्स द्याट दे सुडन्ट बी डुइङ क्या। किनभने मेन्टल हेल्थ पनि त नोबडी टक्स अबाउट इट, बट इट्स अ भेरी इम्पोर्टेन्ट इस्यु नि त होइन। हामी जुन अहिलेकै केसमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामी जुन पिक्चरको बारेमा अथवा जुन लेडिजको बारेमा लेडीको बारेमा हामी कुरा गरिरहेको छौँ, उहाँको बारेमा मैले पढ्दाखेरि पनि उहाँलाई चाहिँ मेन्टल्ली अलिक एकदमै गाह्रो भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ काममा पनि जान सक्नुभएको छैन अहिले होइन, प्रेसराइज फिल गरिराख्नु भएको छ भन्ने किसिमका न्युजहरू चाहिँ अहिले हामीले कन्ज्युम गर्नु परेको छ। र अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो फोटो एकजनाले अपलोड गरेर फोटो अपलोड गर्नुको कुरा विषयमा हामी कुरा गरिसक्यौँ, त्यस पछाडि त्यो फोटोलाई म्यानिपुलेट गरेर मिमहरू बन्यो होइन, त्यसमाथि कमेन्टहरू छुट्टै किसिमले आयो, त्यो मिमलाई प्रेजेन्ट गर्ने क्याप्सन छुट्टै आयो, त्यो सबै
कुरा सँगसँगै जोड्दाखेरि चाहिँ त्यो जुन हामी यो मिमहरूसँग हामी जतिजना मान्छेहरूले बनाउँछौँ नि त्यो भनेको म्याक्सिमम् हामी युथहरू नै हो क्या हैन यो मिम सिम बनाउने भनेको चाहिँ हामीभन्दा ओल्डर जेनेरेसनले त्यति बनाउनु हुँदैन 25-35 भन्छ हैन एउटा सर्टेन जेनेरेसन त्यो एज ग्रुपले हो र त्यो एज ग्रुपले पनि यो कुराहरू बुझेकै छैन के यो कुराले प्रश्न पार्दियो नि त कन्सेन्ट भन्ने कुरा बुझेको छैन जेन्डर इक्वालिटी भन्ने कुराहरू बुझेको छैन उसमा पनि त्यो पितृसत्तात्मकता भन्ने कुरा यस्तो तरिकाले हाबी भएको छ भन्ने कुरा प्रश्न पार्दियो तर यो कुरालाई चाहिँ यति माथि हाइप क्रिएट गरेर अहिले हामी बोलिरहेछौँ नि हैन तर पनि कतिपय युथहरुमा चाहिँ त्यो युवा जोश पनि होला सर्टेन टाइमसम्म म पनि थिएँ र कुनै हदसम्म अझै पनि म पनि छु होला हैन हामी त्यो कुरालाई अझै पनि पछि गर्न खोज्दैनौँ कि मैले यो विषयमा कुरा गरिराख्दाखेरि चाहिँ मेरै फ्रेन्ड सर्कलमा भएको एकजना भाइ उसले चाहिँ मिम बनाएर हाल्यो भाइ यु आर डुइङ रङ भनेर मैले गर्दाखेरि चाहिँ हा दाइ यो त ह्युमर हो नि ह्युमर पनि बुझ्नुहुन्न तपाईँ रे के अब त्यहाँ चाहिँ पोलिटिकल करेक्टनेसको कुरा आउँछ के जुन पढिन्छ सुनिन्छ हैन पोलिटिकल करेक्टनेसको कुरा आउँछ कि त्यसो भए त मारिरहेको मान्छेको पनि मिम बनाऊ न त किन बनाउँदैनौ हैन गर्दैन नि त बिकज द्याट आइडिया इज सो डिफेमिङ अनि द्याट आइडिया इज सो डेन्जरस द्याट पिपल डोन्ट टक अबाउट इट के बुझ्नुभयो अनि त्यो कुरालाई चाहिँ म आई थिङ्क आई वान्ट टु जोइन इट विथ एजुकेसन क्या जुन हामीले अघि पनि भन्यौँ नि लोकसेवा दिएर गएको सहसचिव पदमा बसेको मान्छे यताउता भन्यौँ नि होइन मेरो विचारमा चाहिँ एजुकेसन इज अ च्यानल फर अवेरनेस तर हाम्रो स्कुलको एजुकेसन चाहिँ होइन पढ्यो त जेन्डर इक्वालिटीको बारेमा स्कुलमा मैले त पढिनँ मैले त छु होइन मेरो जेन्डर इक्वालिटी भन्ने त छँदै थिएन 8 क्लासमा हुन्थ्यो रिप्रोडक्सन हेल्थसँग रिलेटेड होइन त्यसमा चाहिँ हामीले मेल रिप्रोडक्टिभ अर्गान पढ्यौँ फिमेल रिप्रोडक्टिभ अर्गान जति मेल रिप्रोडक्टिभ अर्गानलाई हामीले मजासँग सरले बुझाउनु भयो त्यसरी फिमेल रिप्रोडक्टिभ अर्गान बुझाउनु भएन यसको डायग्राम आउँछ है एक्जाममा भैँसीको टाउको जस्तो बनाइदिए भन्नुभएको थियो होइन द्याट वाज हिज सेइङ सरी फर द्याट अनि त्यस पछाडि 9 क्लासमा फेरि अलिकति विस्तृत रूपमा थियो त्यो पार्ट इपिएसमा इन्भाइरोमेन्ट पपुलेसन एन्ड हेल्थ भन्ने पार्टमा फेरि थियो होइन त्यति बेला चाहिँ म 2068 एसएलसी ब्याच होइन मेरा साथीहरू पनि यसका उदाहरणहरू हुनसक्छन् त्यो पार्ट हामीले स्किप गरेको छु हामीले चाहिँ त्यो पढ्दै पढेनौँ हेर्नु मेरो पनि साथीहरूसँग स्कुलमा पढेको होइन साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीले फिमेल रिप्रोडक्टिभ अर्गन त हामीले कहिले पनि पढेनौँ हामीले मेल मात्रै पढ्यौँ किनभने हाम्रा पनि क्लासमा हाम्रो पनि सर हुनुहुन्थ्यो होइन मेल मात्रै पढाउनु भयो कि फिमेल रिप्रोडक्टिभ अर्गनमा पढाउँदाखेरि क्लासमा त त्यो उभिएर बोलाउने हुन्थ्यो नि ओके यु स्ट्यान्ड अप एन्ड यु स्पिक भन्ने हुन्थ्यो नि होइन त्यस्तो गर्दाखेरि केटाहरूले यता मेल रिप्रोडक्टिभ अर्गन थियो यता फिमेल थियो फिमेलकोमा पेपर टालेको थियो क्या माथि बुझ्यो टेप लगाएको हुन्थ्यो कि कभरै गरेको हुन्थ्यो कि वाइ आर यु वाट आर यु अफ्रेड अफ इजन्ट द्याट द प्लेस यु आर बोर्न फ्रम त्यो एक्जिस्ट नगरेको भए यु वुड एक्जिस्ट वुड यु एक्जिस्ट नो What are you afraid of? I don't understand. त्यो कागजले टक्क आएर होइन काटेर त्यहाँनिर टेपै टाँचेको हुन्थ्यो कि सो एजुकेसनले जहिले पनि अवेरनेस लिएर आउँछ भनेर चाहिँ म भन्दिनँ अवेरनेस भन्ने कुरा एउटा भित्रबाट पनि आउँछ कि पढ्नुपर्छ कि क्लासको टेक्स्ट बुक मात्रै होइन कि क्लासभन्दा बाहिर गएर अरू आर्टिकल पढ्नुपर्छ कि अरू ओपिनियन्स पढ्नुपर्छ त्यहाँबाट आउँछ कि अनि मान्छेहरू यस्तोसँगको एउटा भेडा जस्तो हुन्छ नि घोडालाई लगाम लगाएको जस्तै भइसक्यो होइन उनीहरूको यो पर्सपेक्टिभ भन्दा बाहिरको अरू केही पर्सपेक्टिभ पढ्दै पढ्दैन कि अनि यो मिम कल्चर पनि यही हो पोलिटिकल करेक्टनेसको कल्चर बुझेन एउटा सर्टन काइन्ड अफ मिम निक्लिन्छ त्यस्तै खालको मिम मात्रै निक्लिन्छ त्यस्तै खालको मिम मात्रै भाइरल भइरहन्छ होइन एकदम सेक्सिस्ट हुन्छ मिसोजिनिस्टिक हुन्छ होइन झन् हामी त एलजिबिटिक्यूलाई त एक्जिस्ट पनि गर्दैन नेपालमा त कोही कुरा पनि गर्दैन पिपल डोन्ट इभन रेकग्नाइज इट क्या हुन्छ नि पिरामिड बनाउने हो भने पिरामिडको माथिको टपको मान्छेहरूले मात्रै रेकग्नाइज गर्छ होला कि यत्रो सानो सर्कल छ कि बुझेन सो आई डोन्ट थिङ्क एजुकेसन ब्रिङ्स अवेरनेस के अनि जुन त्यो सहसचिवको कुरा गऱ्यौँ आई डोन्ट इभन नो इफ ही वाज अवेयर अबाउट दिस थिङ्स क्यान इफ ही वाज त्यो अवेरनेसै मरिसक्यो कि जति बच्चाको चाहिँ अवेरनेस हुन्छ नि त्यो पनि मरिसक्यो कि सोसलाइजेसन कुरा गर्दा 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 क्या इन्टेन्स टाइपको कुराहरू भए के सोधौँ भन्दाखेरि विद्यादेवी भण्डारी कस्तो लाग्छ सु तपाईँलाई अब यो त अलिक पोलिटिकल भयो है
कन्टेन्ट चाहियो नि मलाई पनि हैन अनि पोलिटिकल भइदियो के भन्ने यार अब ठिकै लाग्छ सक्यो यतिको के भन्ने अरू त अब एउटा इक्जाम्पल दिएर भन्छु ल ओके हरियाणामा पञ्चायत हुन्छ कि पञ्चायत भनेर थाहा छ गाउँ गाउँको पञ्चायत हुन्छ नि 5 जना हुन्छ हैन सो हरियाणामा चाहिँ के भएको थियो भन्दाखेरि वुमेन इम्पावरमेन्टको कुरा निक्ल्यो अनि वुमेन इम्पावरमेन्ट भनेपछि चाहिँ फिमेल फिगर्सहरू अगाडि आउनुपर्छ है पोलिटिकली अगाडि आउनुपर्छ फेस हुनुपर्छ भन्यो हैन त्यसपछि हरियाणामा यस्तो ट्रेन्ड चल्यो आई थिङ्क युपीमा पनि चल्यो क्यारे हैन जहाँ चाहिँ पञ्चायतमा पहिला त 5 जना मेल हेड हुन्थ्यो नि त हैन पञ्चायतमा पनि मेल पञ्चायत हुन्छ नि त त्यसपछि हरियाणामा फिमेल बनाउन थाल्यो क्या मेन पञ्चायत बुझ्यो सबैजनाले वाही गरे बा हरियाणाको जस्तो त्यस्तो त्यो अनर किलिङमा हुन्छ नि चार्टमा हेऱ्यो भने अरू देशको अरू स्टेटको अनर किलिङ यस्तो यस्तो हुन्छ हरियाणाको वहाँ पुगेको हुन्छ अनर किलिङ होइन त्यस्तो देशमा पनि त्यस्तो स्टेटमा पनि वुमेन पञ्चायत बनायो यताउता भन्यो होइन त्यसपछि बिस्तारै इन्भेस्टिगेसन सुरु भयो अनि के थाहा पायो थाहा छ सी इज जस्ट अ फेस सी इज अ पोस्टर क्या she's a poster face क्या हैन ठाउँमा चाहिँ भोट माग्ने यताउता गर्ने हैन मेन पावर कोसँग हुन्थ्यो उनीहरुको हस्बेन्डहरुसँग एक्ज्याक्टली कि यो विषयमा मैले पनि रिसर्च गरेको थिएँ अनि इनफ्याक्ट एउटा सिरिज बनाएको छ सु अमेजन प्राइममा सिरिजको नामै पञ्चायत हो हैन मैले सुनेको छु द्याट इज नाइस सिरिज मैले त्यो हेरेँ हैन त्यो वास्तवमा एक्जिस्ट गर्छ गर्दैन भनेर मैले रिसर्च पनि गरेको थिएँ हैन सो अब त्यो एक्जाम्पलबाट अब के बुझ्छौ अब बुझ के रियर्स स्मार्ट पनि हुने भनेर त्यो फन कन्टेन्ट मात्र हेर्ने हैन अलिकता इन्फर्मेटिभ कन्टेन्ट पनि हेर्नु पर्यो भन्ने कुरा हो क्या फिल्म हेर्नुहुन्छ सु नेपाली फिल्म हेर्छु तर नेपाली इङ्ग्लिस हिन्दी एजियन सबै नै हेर्छु तर थोरै हेर्छु लास्ट नेपाली फिल्म कुन हेर्नु भयो तपाईँले याद छ कुनै मैले लास्ट नेपाली फिल्म त युट्युबमा हेरेको धेरैले युट्युबमा हेर्छ मलाई फिल्मको नामै चाहिँ याद छैन है मलाई एक्टर्सहरू याद छ रबिन एन्ड रेभोल्युसनको रबिन छ नि त्यो सिङ्गर अब तिमीहरू कुन जेनेरेसनको आइ एम 90s किड रबिन एन्ड रेभोल्युसन थाहा छैन नेपाली ब्यान्ड सो रबिन शर्मा होइन यति पनि थाहा छैन भन्ने होला अब कति मान्छे रबिन शर्मा चाहिँ होइन है रबिन छ अनि त्यसपछि नम्रता श्रेष्ठ छ अनि देयर इज लाइक दिस ग्रुप अफ पिपल अनि इट्स अ मर्डर मिस्ट्री अनि ऊ पनि छ छड्के भन्नु नि त अनि मलाई नाम याद मैले यो क्वेसन किन सोधे हुँदा नि छड्के हाम्रो यो आर्ट फर्महरूमा क्या हैन फर इक्जाम्पल मुभिजहरूमा पनि जुन वेमा नि हैन नारी पात्रलाई इस्टाब्लिस गरिन्छ नि अरू पनि छ हैन तर हामी नेपाली मुभीलाई माया गर्नुपर्छ भनेर भनेको नि फेरि हो हैन त्यो जुन वेमा नारी पात्रलाई इस्टाब्लिस गरिन्छ त्यो इस्टाब्लिसमेन्टमा केही भन्नु छ तिमीले भनेको भन्दा अलि हटके क्यारेक्टर छ के नम्रता श्रेष्ठ नै हो क्यारे हैन नम्रता श्रेष्ठको चाहिँ सो नेपाली जुन एउटा टिपिकल नेपाली महिला पनि भन्न अलि मिल्दैन है तर अब जुन एउटा सर्टन पर्सेप्सन छ नेपाली महिलाको हैन त्यो महिलाहरू भन्दा चाहिँ ऊ अलि हटके देखेछ छोटो कपाल बुलेट चलाएर हिँड्ने हैन त्यस्तो खालको अब उसको क्यारेक्टर छ कि त्यसमा अनि ग्रुप अफ बोइज एन्ड सी इज द ओन्ली गर्ल हैन भेरी स्ट्रङ क्यारेक्टर देखाएको छ है एन्ड टप अफ द्याट सी इज स्मोकिङ सी इज चेन स्मोकर हैन सो अल अफ दोज आर अल्सो देयर के सो अब तर थाहा छ मैले बिचमा तपाईँलाई इन्टरप्ट गरेँ हैन आइएम सो सरी फर दिस मेरो नि कस्तो पर्सेप्सन थियो भन्दाखेरि नि जस्तै फेमिनिस्ट भन्ने बित्तिकै आउँदाखेरि नि पहिला है बिफोर मिटिङ यु सोसियोलोजी पढ्नुभन्दा अगाडि फेरि अहिले नै त्यस्तो छ भन्नु होला हैन फेमिनिस्ट को भनेर भन्दाखेरि चाहिँ जसको छोटो कपाल छ जसले स्मोक गर्छ जसले ड्रिङ्क गर्छ जसले उस्तै पर्यो भने चाहिँ के अरे हान्दिन्छ हैन जो चाहिँ धेरै जसो केटाहरूको ग्रुपमा बढी बिजी रहेको हुन्छ त्यो फेमिनिस्ट हो भन्ने किसिमको पर्सेप्सन मलाई क्रिएट गराइदियो थियो क्या आई डोन्ट नो कहाँबाट केले तर त्यो तिम्रो मात्र पर्सेप्सन होइन नि त मैले यो कुरा उठाउनुको कारण के भन्दाखेरि चाहिँ यही पर्सेप्सन अझै पनि बोकेर हिँड्ने मान्छेहरू धेरै छन् क्या धेरै म त मेजोरिटी भन्छु धेरै पनि भन्दिनँ म त मेजोरिटी भन्छु किनभने धेरै भनेको त 20% 30% जति पनि हुनसक्छ मेजोरिटी भनेको त मोर देन 50% हो म त मेजोरिटी भन्छु यो पर्सेप्सन बोकेर हिँड्ने मान्छे मेजोरिटी इन्डियन थाहा छ तिमीलाई क्रिकेट फिमेल कमेन्टेटर मन्दिरा बेदी थाहा छ फेमिनिस्ट भनेपछि चाहिँ मन्दिरा बेदी टाइप्स मन्दिरा बेदी टाइप्स well you are wrong हैन everybody is wrong on that त्यस्तो हुँदैन के त्यही भएर फेमिनिस्ट भनेपछि चाहिँ गाली जस्तै भएको छ कि ओ ब्रो त्यो त फेमिनिस्ट हो यार त्योसँग त कुरा नगर यार त्यसले त हान्दिन्छ हो एक्ज्याक्टली त्यही भइरहेछ अनि अहिले चाहिँ हैन हामी
पुरुषहरूले एउटा नयाँ टर्म पनि डिफाइन गरेका छन् क्या फेमिनिस्टहरू त रेडिकल लिबरल होइन यस्तो हुन्छ होइन तर हामीले चाहिँ त्यो फेमिनिस्टसँग हामीले त्यो कुरालाई एक्सेप्ट गर्दैनौँ नि ज्याप हामी चाहिँ कोही त्यस्तो फेमिनिजमसँग रिलेटेड कुरा गर्छ भने हामीले डिफाइन गर्छौँ के भनेर भन्नु न फेमिनाजी भनेर क्या Oh my god, I've heard of that term, yes. Feminazi. You know why that is? More frankly, Manu. Because men are so scared, kya? Men are so scared. Because they've been in power since forever. I know. अब historically speaking, Nepali एकदम म फेरि हिन्दूको कुरा गर्छु है historically speaking, Krishna, Ram, Shiva, Brahma, Vishnu, अब कहाँ पुग्नुहोस् हैन before the earth was made or whatever हैन men have always been in power क्या and अब यहाँ comment आउन सक्छ what about Devi and Shakti and all of that हैन I haven't replied for that but for later है men have always been in power क्या जहिले अमेरिकामा अहिलेसम्म त फिमेल प्रेसिडेन्ट छैन हिलेरी क्लिन्टनलाई जिताएन नि त उले त मेजोरिटी भोट पाएको थियो 52-53% भोट पाएको थियो जित्नु पर्ने हो नि त उ त उठ्नु पर्ने हो नि त इलेक्टोरल कलेज हराइदियो हैन सो अहिलेसम्म त men have always been in power so women ले चाहिँ नि हुन्छ नि अब men यहाँ पुगिरहेछ women यहाँ छ हैन women ले यहाँ राख्ने बित्तिकै ओ फेमिनाजी all that people want men women third gender म केही भन्दिन all that people want is equality सक्यो that's it it's very simple क्या बुझ्यौ तर power dominance control gives you power हैन जुन हाम्रो नेताजीहरुले कुर्सी छोड्नुहुन्न नि power control the idea that you have control is power because power gives you agency आफ्नो एजेन्सी छ आफ्नो भोइस छ भने त आफूले भनेको कुरा हुन्छ नि त अरूलाई दलाउन पायो नि त सो आई थिंक men in particular I'm not men shaming है फेरि तर अब जे हो त्यही हो हैन men in particular are so afraid of losing power but you don't have to lose power क्या yeah may the best person win सक्यो बुझ्यौ जस्तो अहिलेसम्म पनि हैन ठुलठुलो कर्पोरेट अर्गनाइजेसन्सहरु सानसानोमा त फरक पर्दैन है किनभने people are more aware सानो टिम हुन्छ ठुलठुलो कर्पोरेट MNC हाउसेसहरुमा हैन big meeting rooms मा हैन men always have a chair you know what women have folding chair बुझ्यौ women never have a place in the table so लामो कुर्सी छ रे हैन ल यही कुर्सी मानौं रे हैन भने त किङ आर्थरको जस्तै कुर्सी छ टेबल छ हैन सो यस्तोमा यहाँनिर 5-6 जना मान्छे हुन्छ केटाहरु हुन्छ हैन and then at the back of that are women not in these chairs के folding chair मा क्या बुझ्यौ women still हार्वर्ड ल नै किन नपढ women still have to sit in folding chair क्या बुझ्यौ सो त्यहाँसम्मको डिस्क्रिमिनेसन छ के केटाले नि हार्वर्ड ल पढ्छ केटीले नि हार्वर्ड ल पढ्छ हैन केटाले पनि नेपाल ल क्याम्पस पढ्छ केटीले नि नेपाल ल क्याम्पस पढ्छ हैन तर पोजिसन पावर अथोरिटी जहिले पनि केटामा हाई हुन्छ क्या केटी भन्दा केटीले बोल्ने बित्तिकै ओ शी इज अ रिबेल के गर्छ थाहा छैन सो मेबी वी शुड जस्ट नट प्रमोट हर मेबी वी शुड सेन्ड हर अवे टु अ फिल्ड अफिस और मेबी वी शुड सेन्ड हर टु रुरल अफिस हुन्छ नि और मेबी वी शुड जस्ट फायर हर सक्यो बुझ्यौ बट इफ अ म्यान स्पिक्स ओ ही इज द म्यान ही हेज ओपिनियन वुमेन को त अब के भन्ने के रिडिकुलस कन्सेप्टहरु हो के कुराहरु हैन तरन्सु म लास्टमा नि हैन तपाईबाट एउटा कन्ट्रोभर्शियल किसिमको कन्टेन्ट चाहियो के मलाई भ्युअरशिपको लागि जस्ट किडिङ हैन यसैसँग कुरा गर्दाखेरि नो आई डोन्ट थिंक यु आर किडिङ ओके त्यसमा चाहिँ त्यो एउटा गीत भर्खरै रिलिज भएको छ त्यो गीतको बोल चाहिँ के छ भन्दाखेरि यसपालिको तीज नो व्रत प्लिज बोलहरुमा अनि त्यसपछि चाहिँ नो खुट्टाको पानी यस्तै छ त्यो गीतको तलपट्टि एउटा कमेन्ट हुन त यस्ता कमेन्ट म अरु पढ्दिन यसको पनि एउटा मात्रै पढ्छु अप्ठ्यारो लागिरहेछ किन भन्दाखेरि आई डोन्ट नो यो तर म पढ्छु यो चाहिँ है यो कुन धर्मको मान्छे हो यो कुरा बुझ्नुपर्छ हिन्दूको संस्कृतिमाथि हमला गर्नेलाई दण्ड दिनुपर्छ यो त तिम्रै पनि अहिले अपलोड गर्छौ नि तल आउन सक्ने कमेन्ट रहेछ के भन्ने क्या अब यो हाम्रो समाज हो क्या बिकज त्यो वुमनले चाहिँ नि नो टु तीज नो टु खुट्टाको पानी त्यो भन्यो नो व्रत भन्यो सो त्यो भएर चाहिँ कमेन्ट राखेको हैन त त्यो मान्छेले व्रत किन राख्नु पर्यो डिटक्स गर्नु छ भने राख हैन अहिले त खूब चलेछ नि त एकदम भिगन डायट चलेको छ हैन धेरै भयो चलेको डिटक्स चलेको छ स्मुदी डिटक्स भन्छन् के भन्छन् हैन पानी डिटक्स भन्छन् राख्छन् फास्टिङ सबैले गर्छन्
तर राम्रो पति पाओस् भनेर चाहिँ गर्दैनन्, आफ्नो हेल्थको लागि गर्छन् नि त हैन। सो आफ्नो हेल्थको लागि अब वर्षमा एकचोटि गर्छौ भने गर हैन। माई पोइन्ट इज फास्टिङ इज अ प्रिभिलेज, इट्स अ लग्जरी, ओके, it's not a necessity, because there are poor people who are regularly fasting. Nobody talks about that. So if you're choosing to fast, that's your luxury, that's your comfort. Why you're choosing to fast, you need to think about it. If you're choosing to fast because एक दिन fast गरेर body को चाहिँ नि मेटाबोलिजम राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ भने हप्तामा एकचोटि गर, हप्तामा दुईचोटि फास्ट गर भन्छु म त, फ्रेङ्कली स्पिकिङ हैन, अकर्डिङ टु सर्वेज एन्ड एभ्रिथिङ हैन। हप्तामा दुईचोटि फास्ट गर, तर वर्षमा चाहिँ टन्न मासु भात चुरा बियर खाएर बस्ने हैन, अनि त्यसपछि तीजको दिनमा चाहिँ ओ भगवान शिवजी प्लिज मलाई चाहिँ एकदम राम्रो पति पाओस् भनेर गर्छ भने चाहिँ आइएम सरी, म आइएम कम्प्लिटली अगेन्स्ट इट। यु वान्ट टु फास्ट, यु वान्ट टु डु थिङ्स, डु इट, तर वाट थट युर पुटिङ बिहाइन्ड इट एन्ड वाट फिलिङ। व्रत बस्नु त धर्म हो रे नि त सुबानी, हिन्दू धर्मको हो रे नि त हैन। अब खै यो त मलाई थाहा छैन है, अब यो कहाँ लेखेको छ चाहिँ मलाई थाहा छैन, यो देखाइदिनै पर्यो मलाई। त्यही नै हो कुरा, यस्तो विषयमा कुरा गरिनु पर्थ्यो जस्तो लाग्छ मलाई। यही नै हो, यी कुराहरू कहिले पनि सकिँदैन क्या सुब, यस्तो कुराहरू हैन। अनि त्यही भएर त यो तीजको कुरा चाहिँ बवाल कन्ट्रोभर्सीमा जान्छ हैन, अनि सकिँदैन, तर टाइम फ्रेम हुन्छ, अब यहाँ चाहिँ सक्नुपर्छ। अलिकता अवेर भइदिनुहोस् के गर्दैछु कसो गर्दैछु भन्ने विषयमा अलिकता भए पनि आफ्नो कहाँ थट र आफ्नो थटले कुन थटले गर्दैछु भन्ने कुरा त हो नि। आई थिङ्क सबैजनाले चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस्, च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। म पनि क्वेसन्स त भने लेख्नुहोस्, म पनि रिप्लाई गर्छु हैन। र उहाँले भने जस्तै इफ यु हेभ डकुमेन्टेसन प्रुफ हाल्नुहोस्, कुरा गरौँ। फ्री फ्र्याङ्क डेमोक्रेटिक कन्ट्री छ, फ्री फ्र्याङ्क कुरा गरौँ, सकिहाल्यो पब्लिक स्पेसमा। ओके, थ्याङ्क यू, धन्यवाद। थ्याङ्क यू भेरी मच।